बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद गेसीको नमस्कार। आज कार्यक्रममा मुगुमा बस दुर्घटना हुँदा 30 जना भन्दा धेरैको मृत्यु, सरकारले दुर्घटना न्यूनीकरणलाई प्राथमिकता दिनुपर्ने खाँचो औल्याउँदै एक विज्ञ भन्छन्। 4 देखि 5 हजारको वर्षेनी मृत्यु र 50-60 हजार मानिसहरू कमसे कम घाइते हुन्छन् र अरबौं रुपैयाँ बराबरको राष्ट्रिय क्षति भइरहेको हुन्छ यसबाट। राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएको पूर्व राजा ज्ञानेन्द्र शाहको ठहर। प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौं। र उत्तर कोरियाली नेताद्वारा अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने अझै सेना बनाउने प्रण। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालको मुगु जिल्लामा भएको बस दुर्घटनामा अहिलेसम्म कम्तीमा 32 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। 32 मध्ये 28 जनाको घटनास्थलमा मृत्यु भएको मुगुका प्रमुख जिल्ला अधिकारी रोम बहादुर महतले बताएका हुन्। घाइतेहरूलाई उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज पुर्याइएको र ती मध्ये 4 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। दुर्घटना के कारण भएको थियो भन्ने स्पष्ट नभए पनि केही विवरणहरूमा बसको ब्रेक फेल भएर हुन सक्ने बताइएको छ। नेपालमा सड़क दुर्घटना नौलो होइन र धेरैजसो खराब सड़क र पुराना सवारी साधनका कारण हुने गरेका छन्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले 35 अर्ब डलर लगानी गर्ने योजना घोषणा गरेका छन्। हरित ऊर्जा उत्पादन र बायोमेडिसिन जस्ता नयाँ प्रविधिहरूमा लगानी गर्ने योजना रहेको उनले बताएका हुन्। माक्रोले विगतमा कमजोर लगानीमा फ्रान्सले थुप्रै वर्ष खेर फालेको भन्दै उनले अब भने बुद्धिमत्तापूर्ण रूपमा औद्योगिकरणमा लगानी गरेर फ्रान्सलाई फेरि विश्वको अग्रणी हुने मौका आएको बताएका हुन्। उनको यो घोषणा राष्ट्रपतीय चुनाव हुनु 6 महिना अघि आएको हो, जसमा उनी आफू पनि उठ्ने ठानिएको छ। उत्तर कोरियाली नेता किम जङ अनले हतियारहरू युद्धका लागि नभई आफ्नो रक्षाका लागि आवश्यक रहेको बताएका छन्। क्षेप्यास्त्र परीक्षणहरू श्रृंखलाबद्ध रूपमा गरेको हप्तौंपछि उनले यस्तो बताएका हुन्। अमेरिकाको आफूप्रतिको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने सेना बनाउने प्रण नेता किम जङ अनले गरेको त्यहाँको राज्य सञ्चालित संचार माध्यमले जनाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले अफगानिस्तानलाई मानवीय संकटबाट जोगाउनका लागि आफूले सक्दो गर्न विश्व नेताहरूलाई आह्वान गरेकी छन्। विश्वका 19 ठूला औद्योगिक राष्ट्रहरू र युरोपेली संघ रहेको G20 को भर्चुअल सम्मेलनमा उनले 1 अर्ब डलर भन्दा बढ़ी रकम सहायता स्वरूप दिइने वाचा गरेकी हुन्। काबुलमा रहेकी बीबीसीकी योगिता लिमेय भन्छिन्, She said that this is humanitarian aid. फोन डेर लायनले यो रकम मानवीय सहायता भएको बताउँदै स्थलगत रूपमा काम गरिरहेका अन्तर्राष्ट्रिय निकाय मार्फत दिइने बताएकी छन्। यो सहायता रकम विकास सहायताका लागि आउने रकम भन्दा फरक हो, जुन सरकारी माध्यम हुँदै आउनेछन्। बीबीसीकी योगिता लिमेयको भनाई। चीनका राष्ट्रपति सी जिनपिङले विकासशील देशहरूमा जैविक विविधता जोगाउनका लागि भन्दै 23 करोड़ डलर बराबरको कोष खड़ा गर्ने घोषणा गरेका छन्। चीनिया शहर कुनमिङमा भएको संयुक्त राष्ट्रसंघको सम्मेलनमा बोल्दै उनले विश्वमा प्राणी, बोट बिरूवा र पर्यावरण जोगाउने प्रयास स्वरूप त्यसो गरिने बताएका हुन्। बीबीसीका स्टेफन मकडोनल भन्छन्, Given the scale of the destruction of plant and animal species, जुन तहमा विभिन्न प्रजातिका बोट बिरूवा र प्राणीको विनाश भएको छ त्यसको अगाडि 23 करोड़ डलर त्यति ठूलो देखिँदैन। तर चीनिया नेताले भने यो केवल शुरूआत मात्रै भएको बताएका छन्। यो कोषमा योगदान गर्न उनले अन्य देशहरूलाई पनि आह्वान गरेका छन्। बीबीसीका स्टेफन मकडोनलको भनाई। चीनको बेल्ट एण्ड रोड इनिसिएटिभमा वातावरणीय योजनाको कमी रहेको भन्दै आलोचना हुने गरेको छ। र भारतको नागरिक उड्डयन मन्त्रालयले अर्को साता अर्थात अक्टोबर 18 तारिखदेखि पूरै क्षमतामा आन्तरिक उडान भर्न अनुमति दिएको छ। कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्ध थप खुकुलो पार्दै मन्त्रालयले विमानहरूले पूर्ण क्षमतामा यात्रुहरू राख्न पाउने बताएको हो। तर कोरोना भाइरसको संक्रमण फैलिन नदिन अपनाउनु पर्ने सबै मापदण्ड पालना गर्न भनेको छ। भारतमा गत मे महिनादेखि आन्तरिक उडानका लागि अनुमति दिइएको थियो भने त्यस यता बिस्तारै यात्रुको संख्या बढाउँदै लगिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेपालगञ्जबाट कर्णाली प्रदेशको मुगुतर्फ गइरहेको यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 32 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। मुगु जिल्लाको रारा छायानाथ नगरपालिका वडा नम्बर 7 मा भएको उक्त दुर्घटनामा घाइते भई उपचारको निम्ति नेपालगञ्ज पुर्याइएका थप 4 जनाको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै नेपालगञ्जबाट हाम्री संवाददाता बिमला चौधरीले जनाएकी छन्। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको मुगुको प्रशासनले बताएको छ। जुम्ला स्थित हाम्री संवाददाता कृष्णमाया उपाध्याय भन्छन्, मुगुका प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतका अनुसार बस सडकबाट झण्डै 200 मिटर भन्दा तल खसेको छ। शवहरू अहिले जिल्ला अस्पताल मुगुमा राखिएको छ। दुर्घटनाको विषयमा बुझ्न खोज्दा यात्रुवाहक बसको टायर पङ्चर भएर हो कि भन्ने चाहिँ आशंका गरिएको छ, तर आधिकारिक रूपमा अनुसन्धान हुन बाँकी नै रहेको प्रमुख जिल्ला अधिकारी महतले जानकारी दिएका छन्। उनका अनुसार उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र स्थानीय बासिन्दा खटेका छन्। भिड भएको हुनाले कतै थप यात्रुहरू छन् कि भनेर पनि खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुले जानकारी दिएको छ। ती मानिसहरू के नेपालगञ्जबाट आउँदै थिए मुगुमा अथवा उनीहरू भारततिरबाट आएका, के जानकारी छ? नेपालगञ्जबाट यात्रुवाहक बस चढेर दशैं मनाउनको लागि घर फर्किएका थिए भन्ने मात्रै जानकारी हुन आएको छ। यात्रुहरूको के क्षमताभन्दा बढी गाडीमा सवार थिए कि के भनेको छ प्रहरीले अथवा अधिकारीले के भनेका छन्? बुलबुले प्रहरी चौकी जुम्लाका अनुसार त्यहाँ इन्ट्री भएको विवरण अनुसार 43 जना मानिसहरू बसमा सवार थिए भन्ने जानकारी भए पनि त्यहाँ बसमा 44 देखि 45 को संख्यामा हुन सक्ने आशंका अनुसार अझै पनि खोजी भइरहेको छ भन्ने जानकारी आएको छ। अनि त्यो बाटोको अवस्था चाहिँ कस्तो छ त्यो क्षेत्रमा? बाटो चाहिँ अहिले कति सडक नै हो त्यहाँको बाटो त्यस्तो। अनि सवारी साधनहरूको अवस्था र कति घण्टा लगाएर पुग्दै थियो गन्तव्यमा? हिजो बिहान नेपालगञ्जबाट हिँडेको बस आज मध्याह 12:30 बजे बस दुर्घटना भएको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभएको छ। उनी थिइन् जुम्ला स्थित हाम्री संवाददाता कृष्णमाया उपाध्याय। यसै सिलसिलामा केही बेर अघि हामीले नेपालमा हुने सडक दुर्घटनाबारे अध्ययन र अनुसन्धान गरिरहेका ब्रिटेनको युनिभर्सिटी अफ द वेस्ट अफ इङ्ल्यान्डमा 1 दशकभन्दा लामो समय रिसर्च फेलोका रूपमा काम गरेका पुष्पराज पन्तलाई चाडबाडको बेलामा बढी सवारी दुर्घटना हुने गरेको पाइन्छ। कारण के होला भनी सोधेका थियौं। चाडपर्वको बेलामा अब अन्य समयको भन्दामा यात्रुको ओहोर दोहोर अनि अब माल सामानको ओसार पसार पनि अत्याधिकै बढी हुन्छ। मानिसहरूलाई पनि जसरी पनि गन्तव्यमा पुग्नै पर्ने हुन्छ। यात्रुहरूलाई आफूले चढ्ने गाडीको गुणस्तर भन्दा पनि जुन पहिला पाइन्छ जसरी पाइन्छ अब गन्तव्यमा जानुपर्ने बाध्यता कारण त्यो दिनुपर्ने हुन्छ भने नेपालमा जहिले पनि दशैं मनसुन पछि पर्छ। त्यो बाटो बिग्रेकोले मर्मत गर्ने समय पनि हुँदैन, भ्याइएको पनि हुँदैन। यो वर्षको चाडपर्व भन्नुहुन्छ भने गत वर्ष त्यत्रो कोभिडले लामो समय थन्काएका गाडीहरू राखेर तिनीहरू चलाउनु परिरहेको छ। अब यो बेलामा अलिकति मदिरापान अथवा समथिङ यो कुरा पनि भइरहेको हुन्छ। अर्को कुरा मानिसहरूलाई आफ्नो गन्तव्यमा पुग्न स्पिड पनि अलिक तीव्र गतिमै गइराख्नु पर्ने, छिटो पुगेला भन्छ। उतापट्टि ड्राइभरले पनि अब यो ट्रिप लायो भने अर्को ट्रिप छिटो पुग्यो भने फर्किन पाइन्छ कि भन्ने लोभ पनि होला। सडकमा पनि अब ट्राफिक प्रहरीहरू हो कि अथवा अन्य यातायात व्यवस्थापन गर्ने कुरा हो, अब उहाँहरूको त्यो क्षमता अथवा त्यो अनुगमन गर्ने त्यो प्रणाली ठेक्न नसक्ने हो कि अहिलेको यो ठुलो चापलाई। अब त्यसै गरी मोटरसाइकलको प्रयोग अत्यधिक छ। अहिले हेर्नुहोस् चाडपर्वको बेलामा यो रुट पर्मिट केही पनि चाहिँदैन रे, जुनसुकै गाडी जहाँ गए पनि हुन्छ। अर्कोतिर सिन्डिकेट घटिसक्यो भन्ने छ, तर पनि अन्य शब्दको प्रयोग गरेर कतै पुराना जीपहरू मात्र चलाउने, उनीहरूको जीपमा मात्र जानुपर्ने त्यस्तो व्यवस्था पनि छ। यी विभिन्न कारणहरू छन्। बारम्बार दुर्घटना यस्तो भइरहेको छ। यसको न्यूनीकरणको निम्ति तत्कालै गर्न सकिने कामहरू के छन् तपाईँको विचारमा? तत्कालै गर्नुपर्ने एउटै मात्र काम छ, यसलाई प्राथमिकता दिनु पर्यो सरकारले। किन भन्नुहुन्छ भने नियम कानुनहरू जति छन् तिनीहरूलाई सबभन्दा पहिला कार्यान्वयन गर्न चाहिने क्षमता, हाम्रो जनशक्ति, त्यसको लागि कार्यालय के हुन् भन्ने कुरा पहिचान गरेर त्यसको व्यवस्था गर्यो भने भएकै यातायात व्यवस्था ऐन, यातायात व्यवस्थापन निर्देशिका, आचार संहिता यी सबै कुराहरूमा भएको कुरालाई नै लागू गराउन सकिन्छ। त्यसले भोलिकै दिनदेखि नै यो सुरु हुन्छ। नत्र ट्राफिक प्रहरीको क्षमता छैन, उहाँहरूकै कानमा चाहिँ यो सबै कुरा छोडिएको छ। देशभरि 2-3 हजार ट्राफिक प्रहरी हुनुहुन्छ। यो प्राथमिकतामै नपरेको जस्तो लाग्छ मलाई सरजी। नत्र चाहिँ अब हेर्नु न, हाम्रो कोभिडकै उदाहरण दिनुहुन्छ भने कोभिडको त्यो परीक्षण भन्ने कुरा हामीलाई एकदमै नयाँ कुरा थियो, काठमाडौँमा मात्र हुन्थ्यो।
एकै वर्षमा हामीले टोलमा यो परीक्षण हुने व्यवस्था त गर्यौं नि, चाह्यो भने हुन सक्छ भन्ने उदाहरण मैले दिन खोजेको। भनेको तपाईले कोभिडको उदाहरण दिइहाल्नुभयो। कोभिडका कारण 11-12 हजार मानिसको अहिलेसम्म ज्यान गएको छ होइन। मानवीय क्षतिको हिसाबले भन्दाखेरि नेपालमा हुने सवारी दुर्घटनामा कतिको ज्यान जाने गर्छ, कति घाइते हुन्छन्? यसको दुईवटा तथ्याङ्क छ सरजी। एउटा चाहिँ राष्ट्रिय तथ्याङ्क हुन्छ, यो नेपालमा हाम्रो सरकारी संयन्त्रले राख्ने हुन्छ, त्यसलाई एक वर्षमा हाम्रो 2800 2500 यस्तो अभिलेख हुन्छ। अर्को विश्व स्वास्थ्य संगठनले गरेको एउटा मोडेलिङ त्यो स्ट्याटिस्टिक हुन्छ, त्यसमा चाहिँ करिब 4600 भन्दा बढी चाहिँ अथवा दैनिक 13 जनाको मृत्यु हुन्छ भनेर उनीहरूले भनेको छ। भने कमसे कम एकजना मृत्युको अनुपातमा 20 जना कमसे कम चाहिँ घाइते भएका हुन्छन् भन्ने अनुमान हुन्छ। त्यसकारणले नेपालमा करिब 4 देखि 5 हजारको वर्षेनी मृत्यु र करिब 50-60 हजार मानिसहरू कमसे कम घाइते हुन्छन्। र यसको एउटा अनुसन्धान पनि गरिएको थियो, त्यसमा चाहिँ अरबौं रुपियाँ बराबरको राष्ट्रिय क्षति भइरहेको हुन्छ यसबाट। अब यो सडक दुर्घटना त अब विश्वव्यापी रूपमा लामो समयदेखि नै अलिकति चिन्ताको विषयको रूपमा लिने गरिन्छ। नेपालमा यो अलिकति घट्दो छ, बढ्दो छ अथवा स्थिर छ, कस्तो देखिन्छ तथ्याङ्कहरू हेर्दाखेरि? नेपालमा त निरन्तर बढिरहेको छ, किनभने राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि पनि यो गत वर्षकै भन्दा पनि 33% चाहिँ दुर्घटनाको संख्यामा वृद्धि भएको छ। यो चाहिँ हाम्रो प्रहरीले रेकर्ड गरेको तथ्याङ्क हो। करिब 20-21 हजार चाहिँ वर्षेनी दुर्घटना हुन्छन् र यस वर्ष चाहिँ 2500 भनेको त्यो कोभिडको कारणले अलिकति मोबिलिटी कम भएको कारणले घटेको, नत्र कोभिड भन्दा अगाडिको वर्षमा मलाई लाग्छ 2800-900 को हाराहारीमा रेकर्ड गरेको छ प्रहरीले नै। अनि तपाईले विश्वको कुरा उठाउनुभयो, यसै वर्ष विश्व स्वास्थ्य संगठनले 10 वर्षे यो कार्यको लागि योजना भन्ने कुरा चाहिँ फेरि दोस्रो पटक ल्याउँदैछ। हाम्रो 2011 देखि 2020 को दशकमा पनि एउटा सडक सुरक्षाको लागि दशक संयुक्त राष्ट्र सङ्घले नै आह्वान गरेको थियो। त्यसमा केही उच्च आय भएका देशहरूमा यसले अलिकति कन्ट्रोल गर्न सकेको छ भने सबै न्यून तथा मध्यम आय भएका देशहरूमा सडक दुर्घटनाको यो मृत्युको कारण बढै छ। तर उनीहरूको यो युएनको र यस दिगो विकासको लक्ष्य अनुसार चाहिँ सडक दुर्घटनाबाट हुने मृत्युलाई आधा गर्ने लक्ष्य हो, जसमा नेपाल पनि एउटा पक्ष राष्ट्रै हो। त्यसले गर्दाखेरि आगामी दशक 2021 देखि 2030 सम्मको लागि नेपालले पनि सडक दुर्घटनालाई आधा गर्ने लक्ष्य त लिएको छ। तर हाम्रो चाहिँ सडक निरन्तर बढ्दो लम्बाइ, बढ्दो मोटरसाइकलको प्रयोग, बढ्दो यो यातायातको साधनहरूको प्रयोग र ठुला दर्जनौं हताहती एकैचोटि हुने दुर्घटनाको कारण एकदमै बढिरहेकै छ। अब नेपालले जुन लक्ष्य लिएको भन्नुभयो यहाँले, त्यो लक्ष्यमा पुग्नको निम्ति अब यहाँले भनिहाल्नुभयो सरकारको प्राथमिकतामा परेको छैन, भएका ऐन कानून नियम निर्देशिका आचार संहिताहरू पालनामा पनि अलिकति कडाई गर्नुपर्छ भनेर, त्यो बाहेक अरू सरकारले गर्यो भने त्यसले के गर्न सक्छ? गर्न सक्ने कुरा धेरै हुन्छ। सडक दुर्घटना घटाउनु पर्यो भनेर 2 वर्ष अगाडि नेपालको संसदमा 25-30 जना मान्यज्यूहरू मन्त्रीज्यूहरूको उपस्थितिमा 2-3 घण्टा लगातार ठूलो छलफल भएभरिको समाधानका उपायहरू त्यहाँ आह्वान गरेको छ। त्यसै गरी 2076 सालमा संसदीय समिति नै गठन भयो। त्यो संसदीय समितिले 1 वर्ष लगाएर अध्ययन गरेर विभिन्न सुझाव सहितको प्रतिवेदन पनि पेश गरेको छ। त्यसै गरी विभिन्न विज्ञहरूले बेला बेलामा ठुल्ठुला दुर्घटनाका अनुसन्धानको प्रतिवेदनहरू पनि दिनुभएको छ। सबै सुझावहरू त्यहाँ पुग्नुपर्ने ठाउँमा पुगेकै छन्। सडक सुरक्षा परिषद एक किसिमले त्यहाँ गठन भएको छ, तर पनि त्यसलाई चाहिँ त्यो अन्य राष्ट्रहरूको जस्तै सर्वशक्तिमान र त्यसले नै सडक यातायात सम्बन्धी नीति बनाउने, अध्ययन गर्ने, कुन ठाउँमा कस्ता खालका जोखिम छन् तिनीहरूलाई एड्रेस गर्न के चाहिन्छ भन्ने कुरा चाहिँ अहिले नै गरिसकेको जस्तो त लाग्दैन। तर पनि यी सबै कुरालाई यदि इमानदारीतापूर्वक र अधिकार सहित अगाडि बढाउने हो भने त यहाँ हुन सक्छ। केही वर्ष अगाडिको जानकारी अनुसार चाहिँ विश्वमा सबैभन्दा बढी मृत्यु हुने कारणहरूमा सडक दुर्घटना पनि निकै माथिल्लो उसमा पर्थ्यो। अहिले कुन चरणमा छ यस विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ? सडक दुर्घटना उसरी चाहिँ 8औं-9औंमा पर्ने हो विश्वव्यापी रूपमा। नेपालमा पनि 9-10औं कारणको रूपमा पर्दछ। अन्त यो कोभिडले केही तलमाथि गरेको छ, तर यस्ता कोभिड जस्ता महामारीहरू यिनीहरू क्षणिक हुन्। यिनीहरूले चाहिँ बेला बेलामा ठूलो संख्यामा हताहती गरे पनि बिस्तारै न्यूनीकरण हुँदै जान्छ भने सडक दुर्घटना जस्तो कुराहरू अघि तपाईँले नै भनिसक्नुभयो। करिब 10 वर्ष अगाडि 900-1000 जनाको हाम्रै देशमा रेकर्ड हुने मृत्युको संख्या थियो। त्यो अहिले प्रहरीकै तथ्याङ्क अनुसार पनि करिब 2800-3000 पुग्न थालेको छ भने त 3 गुणाले बढिसक्यो। त विश्वका केही उच्च आय भएका देशहरू जस्तै स्विडेन, नेदरल्यान्ड जस्ता देशहरूमा एकदमै न्यून छ तापनि
यो अत्यधिक धेरै ठुलो संख्यामा रहेका न्यूनतम मध्यम आय भएका देशहरूमा यो चाहिँ 8औं 9औं स्थानमै छ र जुन यो मुटु तथा अरू नन कम्युनिकेबल डिजिजहरू पछिको यो ठुलो मृत्युको कारण नै हो। यो उनी थिए नेपालमा हुने सड़क दुर्घटनाबारे अध्ययन अनुसन्धान गरिरहेका ब्रिटेनको युनिभर्सिटी अफ द वेस्ट अफ इङ्ल्यान्डमा 1 दशकभन्दा लामो समय रिसर्च फेलोको रूपमा काम गरेका अनुसन्धानकर्ता पुष्पराज पन्त। अब अर्को विषय। पूर्व राजा ज्ञानेन्द्र शाहले विगतको भन्दा प्रष्ट भाषामा राज संस्थाको खाँचो अनिवार्य बनेको धारणा सार्वजनिक गरेका छन्। विजया दशमीको शुभकामना दिने क्रममा उनले राष्ट्रिय सुरक्षा स्वार्थमा चुनौती थपिएको समेत बताए। प्रस्तुत छ एक रिपोर्ट। शुभकामना दिने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह विगतभन्दा खुला रूपमा राजनीतिक गतिविधि र सत्ता सञ्चालनप्रति असन्तुष्ट सुनिएका छन्। उनले विदेश मामिलाको सन्दर्भ उल्लेख गर्दै भने, सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति संकटमा पार्ने, राष्ट्र हितमा केन्द्रित रहनुपर्ने परराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकोले हाम्रो मन पोलेको छ। विगतमा पनि राजनीतिक गतिविधिप्रति ज्ञानेन्द्र शाह असन्तुष्ट नै सुनिन्थे, तर उनी भन्थे जनता जे चाहन्छन् त्यही हुन्छ। तर आज उनले राज संस्था अनिवार्य रहेको ठहर सुनाएका छन्। उनले ठूलो असन्तुष्टि र आलोचना भएको आफ्नो विगतको प्रतिरक्षा गर्दै भने, देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौं। पछिल्ला दिनहरूमा कतिपय कम्युनिस्ट पार्टीकै नेताहरूले पनि राज संस्थाबारे केही सकारात्मक लाग्ने खालका धारणा व्यक्त गरेको देखिएका बेला ज्ञानेन्द्र शाहको अभिव्यक्तिमा ती कम्युनिस्ट पार्टीलाई पनि सम्बोधन गर्न खोजे जस्तो देखिन्छ। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौं। पूर्व राजा ज्ञानेन्द्र शाहका बेला बखतका अभिव्यक्तिलाई लिएर प्रमुख दलका कतिपय नेताहरूले उनलाई चेतावनी दिने गरेका थिए। अर्को विषय। उत्तर कोरियाली नेता किम जङ अनले अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने अझै सेना बनाउने प्रण गरेको त्यहाँको राज्य सञ्चालित सञ्चार माध्यमले जनाएको छ। किम जङ अनले हतियारको विकास युद्ध सुरु गर्नका लागि नभई आत्मसुरक्षाका लागि भएको बताए। थरीथरीका विशाल क्षेप्यास्त्रहरू राखेर आयोजना गरिएको दुर्लभ प्रकारको सुरक्षा प्रदर्शनीका बेला उनले त्यस्तो टिप्पणी गरेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। उत्तर कोरियाले हालै हाइपरसोनिक र विमान भेदी क्षेप्यास्त्र भएको दावी गरिएका हतियार परीक्षण गरेको थियो। त्यसै गरी दक्षिण कोरियाले पनि हालै पनडुब्बीबाट हान्ने हतियार परीक्षण गरेको छ। प्योङयाङमा भएको आत्मसुरक्षा सम्बन्धी 2021 सैन्य प्रदर्शनीमा किमले दक्षिणको सैन्य विकासलाई सम्बोधन गर्दै उनले आफ्नो छिमेकीसँग लडाईँ गर्न नचाहेको बताए। उनले आफूहरूले कसैसँग पनि युद्धबारे छलफल गरि नरहेको, बरु युद्ध रोक्न र राष्ट्रिय सार्वभौम सत्ता जोगाउनका लागि काम गरिरहेको बताए। उत्तर र दक्षिण कोरिया बीच तनाव बढाउन भूमिका खेलेको भन्दै किमले अमेरिकाको आलोचना गरे। अमेरिकाको उत्तर कोरिया प्रतिको व्यवहार शत्रुतापूर्ण रहेको उनले बताए। जो बाइडेन नेतृत्वको अमेरिकाले उत्तर कोरियासँग वार्ता गर्न चाहेको दोहोर्याउँदै आएको छ, तर प्रतिबन्धहरू खुकुलो गरिनु अघि प्योङयाङले आणविक हतियार त्याग्नुपर्ने बताएको छ। तर उत्तर कोरियाले त्यो अस्वीकार गर्दै आएको छ। संयुक्त राष्ट्र संघले उत्तर कोरियामाथि ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न प्रतिबन्ध लगाएको छ, तर उत्तर कोरियाले त्यो प्रतिबन्ध उल्लङ्घन गर्दै आएको छ। त्यसै कारण ऊ विरुद्ध विभिन्न किसिमका नाकाबन्दी लगाइएको छ। गत महिना राष्ट्रसंघीय एटोमिक एजेन्सीले उत्तर कोरियाले एउटा आणविक हतियारमा प्रयोग हुने प्लुटोनियम उत्पादन गर्न सक्ने रियाक्टर पुनः सुरु गरेको जस्तो देखिएको भन्दै चिन्ता जाहेर गरेको थियो। उत्तर कोरियाले आफ्नो सुरक्षाका लागि हतियार विकास निरन्तर गर्न आवश्यक रहेको बताउँदै आएको छ। कोभिडका कारण चीनसँगको सीमा बन्द भएपछि उत्तर कोरियाले पछिल्ला दिनमा आर्थिक र अन्य संकट भोग्दै आएको छ। रमा पराजुली। अब नेपालकै प्रसंगहरू।
कोरोना भाइरस महामारीले नेपालमा मनाइने ठूल्ठूला चाडपर्व खल्लो बनाइदिएको छ। नेपालको एक विपन्न समुदाय चेपाङलाई पनि ज्याला मजदुरीको काम गर्न नपाएकाले यसपालिको चाड कसरी मनाउने भन्ने पिरलो परेको छ। चामल किन्ने पैसा अपुग भएपछि गाउँघरमै उपलब्ध कोदो र मकैको भरमा दशैं मनाउने जोहो गरेको उनीहरूले बताएका छन्। नारायणगढबाट ईश्वर जोशीले पठाएको एक रिपोर्ट। कोरोना भाइरसका कारण यसपालिको दशैंमा खर्चको जोहो गर्न नसक्ने अवस्था रहेको चितवनको विकट पहाडी क्षेत्र कान्दाका कृष्ण बहादुर प्रजाले बताए। यसपालि दशैं तिहार मान्नलाई सरी खर्च नै छैन। पहिला चाहिँ दशैं तिहारलाई यता काम गर्न गएर कमाइ ल्याएर यताउता चामल किन्ने तेलहरू नुनहरू किन्ने गरेको थियो। यसपालि चाहिँ कोरोनाले गर्दा कहीँ जान पाएन। पहिलाको दशैंमा त चामलको भात खाइन्थ्यो। यसपालिको दशैंमा चामल जुटाउन मुस्किल छ भन्छन् उनी। दशैंतिर मात्रै खाने हो त्यो चामलको भात नि। यसपालि बसी बस्छ घरतिरले कमाइ गर्न कतै जान पाएन। त्यतिकै अब बच्चाहरू दशैं आयो भन्न मात्रै हो, केही छैन। 6 जनाको परिवारलाई यसपालिको दशैंमा नयाँ लुगा र मिठो खान दिने अवस्था नभएको बताउँछन् कृष्ण बहादुर प्रजा। अलिअलि मकै छ, कुनै ठाउँमा अनिकाल नै छ, अलिअलि भएको मकै अब त्यही पिन्ने, अब त्यही छाकताप बस्ने हो। चितवनको विकट पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायले गरेको खेतीले 6 महिना खान पुग्ने गर्छ भने 6 महिना ज्याला मजदुरी गरेर गुजारा चलाउने गरेका छन्। कोरोना भाइरसका कारण बन्दाबन्दीले गर्दा ज्याला मजदुरी गर्न जान नपाएपछि आर्थिक समस्या भएको उनीहरू बताउँछन्। वर्षमा एक पटक आउने दशैंमा पनि बाल बच्चाहरूलाई नयाँ लुगा र चामलको भात खान दिन सक्ने अवस्था नभएको कान्दाकी सन्त माया चेपाङले बताइन्। अनिकाल भइरहेको अहिलेसम्म पनि त्यति साह्रै भने जस्तो खान नि पाएको छैन। कमाउन जान पनि पाइएन। बाल बच्चाहरूलाई लाउनु लुगाहरू पनि दिन सकिएन। ठुलो मान्छेलाई त के समस्या हुनु, जे छ त्यतिकै रमाइन्छ। बाल बच्चालाई चाहिँ अलिक समस्या नै छ। हुने खानेलाई पो दशैं, हामी जस्तोलाई दशैं होइन दशा हो भन्छिन् सन्त माया। ईश्वर जोशी, बीबीसी, नारायणगढ। दशैंसँग सम्बन्धित सन्दर्भमा अब लागौं कर्णाली प्रदेश, जहाँ 2224 राज्य हुँदादेखि नै सरकारी तहबाट समेत त्यहाँका कतिपय मन्दिरहरूमा पूजाआजा गरिने र बलि दिने गरेको बताइन्छ र त्यसले अहिले पनि निरन्तरता पाइरहेको छ। थप चर्चाका साथ जुम्लाबाट कृष्णमाया उपाध्याय। जुम्लाको सिन्जामा रहेको कनकासुन्दरी मन्दिरमा महाअष्टमी र रामनवमीको दिनमा सबैभन्दा बढ़ी राँगा र बोकाको बलि दिने चलन रहँदै आएको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। यहाँ राँगा र बोकाको वध अहिले पनि कल्याल वंशका मानिसहरूले गर्दै आएको बताउँछिन् जुम्लाको कनकासुन्दरी गाउँपालिकाकी एकजना स्थानीय बासिन्दा राजकुमारी हमाल। सरकारी बोका काटिन्छ, सरकारी राँगा काटिन्छ, कल्यालबाट अनुमति मागेर अब तँलाई काट्न दिन्छ भनेर उसले टिका लगाइदियो भने चाहिँ काट्न पाउँछ, न त त्यति कनका सुन्दरी र त्रिपुरा सुन्दरी मन्दिरमा बोका तथा राँगाको बलि दिनको लागि विभिन्न जिल्लाका मानिसहरू आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कनका सुन्दरी मन्दिरका पुजारी शालिग्राम देवकोटा। पञ्चवटी भनेको राँगाहरू, परेवाहरू, बोकाहरू, नरिवलहरू, जटाहरू सब भगवतीमा नवरात्रीमा भनेर घुम्चाहरू, ध्वजा पताका लिएर सबै ल्याएर काठमाडौँबाट आउँछन्। नेपालमा सुर्खे, डाङ, बुटोल हुँदै अब काँक्रेभित्रदेखि यता मन्दिरबाट पनि आउँछन्। खस समुदायका मानिसहरूको इष्ट देवीको रूपमा पूजा गरिँदै आएको यी मन्दिरमा कल्याल वंशका राजाहरूले चलाएको चलन अहिलेसम्म पनि कायमै रहेको बताउँछन् संस्कृति सम्बन्धीका एकजना जानकार रमानन्द आचार्य। खसहरूकी कुलदेवी पनि हुन्, पूजा नित्य हुन्छ त्यहाँ। पछि विशाल नेपालमा जुम्ला समावेश भएपछि अरू कुरामा गोर्खालीले चाहिँ राजनैतिक रूपमा केही निग्रह पनि गर्यो। जस्तै धार्मिक सांस्कृतिक कुरामा भने विगतका कल्याल राजा, त्यसभन्दा अगाडिका खस सम्राटहरूले जे जस्तो चलन चलाएका थिए त्यस्तो चलनमा उसले चाहिँ कुनै कमी आउन चाहिँ दिएन। सरकारको तर्फबाट दिएको महाअष्टमीको राति एउटा बोका र महानवमीको दिनमा एउटा राँगाको बलि दिइसकेपछि यी मन्दिरमा भक्तजनहरूले ल्याएर आएको राँगा र बोकाको बलि दिने चलन रहँदै आएको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। हरेक वर्ष बडा दशैंको अवसरमा जुम्लाको कनका सुन्दरी मन्दिर र डोल्पाको त्रिपुरा सुन्दरी मन्दिरमा 500 देखि 700 सम्मको हाराहारीमा खसी, बोका र राँगा बलि दिने चलन रहिआएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। अन्तिम प्रसंगमा अब प्रस्तुत छ साप्ताहिक प्रस्तुति विकल्पको बाटो। उपलब्धि धेरै भएको छ। दलित बालबालिकाहरूमा शैक्षिक सुधार भएको छ, तर उद्देश्य भनेकै हो हाम्रो दलित समुदायको शिक्षा प्रति जागरूकता ल्याउने। हमरा जिता दी रोके प्रसार वो सब चीज हम कुछ न
कोभिड महामारीले पुर्याएको असरलाई मध्यनजर गर्दै पर्सा जिल्लाको ग्रामीण भेगमा दलित समुदायका बालबालिकालाई निशुल्क ट्युसन कक्षा सञ्चालन गरिएको छ। दलित समुदायका अगुवाहरूको पहलमा कक्षा 1 देखि कक्षा 8 सम्मका दलित समुदायका विद्यार्थीहरूलाई निशुल्क ट्युसन कक्षा सञ्चालन गरिएको अगुवाहरूले बताएका छन्। निशुल्क पढ्न पाएपछि अति विपन्न दलित समुदायका अभिभावक तथा बालबालिका खुसी देखिन्छन्। सकारात्मक कामबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोले पठाएको यो रिपोर्ट सुनौ। घरमा नेट र स्मार्टफोन भएका विद्यार्थीहरूले अनलाइन कक्षा मार्फत पनि अध्ययनलाई निरन्तरता दिन पाए पनि दुई छाक टार्न समस्या भएका खास गरी दलित समुदाय, त्यसमाथि पनि आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाहरूको शिक्षाको अवस्था झन खस्किँदै गएको महसुस हुन थालेपछि दलित समुदायका अभियन्ताहरूले गत वर्षको पुष महिनादेखि निशुल्क ट्युसन कक्षा सञ्चालन गरे र त्यसलाई निरन्तरता दिन थाले। दलित समुदायका अभियन्ता मनोज राम, दलित समुदायको शिक्षामा पहुँच छैन, विद्यालयमा निरन्तरता छैन। एकजना दुईजना अहिले एससी छन्, एसएलसी सम्म पुग्ने त्यो पनि पास नहुने त्यस्तो अवस्था रहेकोले उद्देश्य भनेकै हो हाम्रो दलित समुदायको शिक्षा प्रति जागरूकता ल्याउने। अहिले पनि हाम्रो दलित अभिभावकहरूलाई शिक्षा प्रति महत्व बुझाउनको साथसाथै हाम्रो दलित बालबालिकाहरू विद्यालय पुग्नु पर्यो, यसमा सहयोग गरिराखेका छौँ। विगत 10 महिनादेखि उक्त निशुल्क कक्षामा पढाउँदै आएका शिक्षक परमानन्द राम आफूले भोग्नु परेको विभेद, गरिबीका कारण झेल्नु परेको पीडा गाउँका अन्य बालबालिकाले झेल्न नपरोस् भन्ने बताउँछन्। कसैले 4-5 मा पढ्छ भन्नुलाई नाम लेख्नु पनि आइरहेको थिएन। मेरो बुवा आमा धेरै गरिब, म पहिला स्कुलबाट पढेर आएको थिएँ, अरूको खेतमा पनि काम गर्न जान्थेँ। तर मलाई लाग्यो यस्तो मैले पीडा सहिसकेको छु भने यो बालबालिकाहरूलाई त्यस्तो पीडा सहन दिँदैन भने मेरो इच्छा राखेको छु। धेरै खुसी लागिरहेछ मलाई बारम्बार यस्तो मौका मलाई पाओस्। सरकारले स्थानीय तहमा शिक्षण सिकाइ विधिबाट विद्यार्थीहरूको पठन पाठन निरन्तरता दिन भने पनि स्थानीय तहले केही नगरेको गुनासो अभिभावकहरूको छ। तर यो निशुल्क ट्युसन कक्षाले मन प्रफुल्लित हुने गरेको बताउँछिन् चनरावती देवीराम। हामीलाई जिताउनुहोस्, सबै ठिक गर्छौं भनेर भोट माग्दै आउँछन्। 4 वर्ष बितिसक्यो, के दिए? केही पनि गरेनन्। मेरो छोरा यहाँ पढिरहेको छ यो ट्युसन कक्षामा, घरमा पनि पढ्ने जस्ता बानीमा सुधार आएको छ। पर्साको 4 पालिकामा कक्षा 1 देखि 8 सम्मका 300 भन्दा बढी बालबालिकालाई ट्युसन पढाउने गरिएको अभियन्ता रामको भनाइ छ। निश्चित अज्ञा जारी भएपछि सुरुमा सञ्चालन गर्दाखेरि विद्यार्थीको संख्या कम थियो। जब अभिभावकहरू बुझ्दै जाँदाखेरि लगभग अहिले 350 जना बालबालिकाहरू छन्। पर्सा जिल्लाको 4 स्थानमा ट्युसन कक्षा सञ्चालन भएको छ। हाल विद्यालय खुल्ने क्रम जारी रहेकोमा निशुल्क ट्युसन कक्षाले बालबालिकाहरूमा नियमित विद्यालय जाने र ट्युसन कक्षामा पनि ध्यान दिएर अध्ययन गर्ने बानीको विकास भएको अभिभावक बताउँछन्। एक अभिभावक रमावती देवीराम, पहिले त खाली घुम्ने खेल्ने मात्रै ध्यान हुन्थ्यो उनीहरूको, अहिले मन लगाएर पढिरहेका छन्, घरमा पनि पढ्छन्, ट्युसनमा पनि पढ्छन्, पढाइ राम्रो गरिरहेका छन्। अर्का अभिभावक जयलाल रामले भने, गत पुष महिनादेखि हाम्रा बालबालिका यो ट्युसन कक्षामा पढ्न आउँछन्। विद्यालय जाँदा पनि त्यति धेरै मन लगाएर पढेको पाएको थिइनँ मैले। जति यहाँ सिकाइन्छ यहाँ अपनत्व महसुस भएको छ। पढाइमा मात्र होइन, व्यावहारिक रूपमा र अनुशासनमा पनि राम्रो भएका छन् बालबालिकाहरू। नत्र विद्यालयमा त दलित गरिब समुदायका बालबालिकाहरूलाई कसले हेर्छ र? स्थानीय तहहरूले शिक्षाको शीर्षकमा लाखौं करोडौं बजेट छुट्याए पनि प्रभावकारी योजना बनाउन नसक्दा यस्ता महामारीका बेला होस् वा सामान्य दिनमा पनि सफल हुन नसकेको बताउँदै अभियन्ता रामले भने, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, संघीय सरकारलाई हामी नमुना देखाउन खोजेका छौं। सञ्चालन गर्यौं, हामी उपलब्धि पनि हासिल गरिरहेछौं। तपाई दलित समुदायको शुभचिन्तक हो भने, दलित प्रति तपाईहरु केही गर्न चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुस्। गाउँपालिकासँग धेरै बजेट छ नि त, उहाँहरूले व्यवस्थापन गरिदिनु पर्यो। देखाउनको लागि, खबरदारी गर्नको लागि यो अभियान पनि हाम्रो साथमा रहेको छ। आफ्नै गाउँबाट रोजगारीको सिलसिलामा विदेशिएका, जिल्ला भन्दा बाहिर रहेर काम गरिराखेका तथा चिनजानका साथीभाइ, आफन्त र व्यक्तिगत रूपमा पैसाको जोहो गरेर भए पनि यसलाई निरन्तरता दिँदै आएको र आगामी दिनमा पर्सामा मात्र नभई प्रदेश 2 का अन्य जिल्लामा पनि यस्तो सेवा गर्ने योजनामा आफूहरू रहेको अभियन्ता रामले बताए। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक प्रस्तुति विकल्पको बाटोमा सुन्नुभयो वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतोको रिपोर्ट। हवस् त
यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।